हेलो एभ्रीवान, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल हो म्याथ्स टाइम विथ सागर रायमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा, र आज मैले प्रफिट एन्ड लस च्याप्टरबाट क्वेसन लिएर आएको छु। र यो भिडियो भनेको विशेष गरी लोकसेवा तयारी गरिरहनुहुने साथीहरूको लागि हो है। सो मैले अल इन वान आइक्यू बुकको पेज नम्बर 534 को क्वेसन नम्बर 10 क्वेसन गर्न गइरहेको छु है। सो हाम्रो क्वेसन भनेको यस प्रकार छ। Shopkeeper marks his goods 20% above cost price but allows 30% discount for cash, find his loss percent. So यो क्वेसनलाई पनि हामीले स्टार्ट गर्दाखेरि चाहिँ अब मार्क प्राइस भनेको चाहिँ 20% एभव सिपी छ, मतलब सिपी भन्दा चाहिँ 20% बढी छ। सो यसलाई हामीले के गर्ने भने कस्ट प्राइसलाई नै पहिला हामीले के गर्ने त, कस्ट प्राइसलाई हामीले के गर्ने त रुपिज 100 भनेर सपोज गर्ने, अनि त्यसपछि डिस्काउन्ट कति छ त, ए सरी हाम्रो मार्क प्राइस कति एभव छ त, मार्क प्राइस भनेको 20% बढी छ। सो मार्क प्राइस भनेको हाम्रो कति हुन्छ त, मार्क प्राइस भनेको रुपिज 100 20% एड गर्ने, 20% भनेको 20/100 इन्टु यही रुपिज 100 गर्ने, यो 100 र 100 कट्यो, अनि रुपिज 100 + 20 इन्टु रुपिज 1 भनेको कति हुन्छ, 20 हुन्छ। सो हाम्रो कति आयो त 120 आयो। अब कस्ट प्राइस आइसकेपछि अब हामीलाई यहाँ डिस्काउन्ट कति दिएको छ त, 30% दिएको छ है। सो डिस्काउन्ट हामीलाई 30% दिएको छ भने 30%लाई हामीले के लेख्न सक्छौँ, 30/100 गर्न सकिन्छ, अनि इन्टु यही मार्क प्राइसलाई हामीले मल्टिप्लाई गर्ने है। डिस्काउन्ट जहिले पनि मार्क प्राइसमा क्यालकुलेट हुन्छ, सो इन्टु 120 गर्ने, यो 0 कट्यो, अनि कति आयो त 12 × 3 = 36 आयो। अनि त्यसपछि अब हाम्रो सेलिङ प्राइस भनेको चाहिँ कति हुन्छ त, सेलिङ प्राइस भनेको चाहिँ अब फर्मुला हाम्रो मार्क प्राइसबाट डिस्काउन्ट घटाउने, मार्क प्राइस भनेको 120 छ, डिस्काउन्ट भनेको 36 छ, माइनस गर्दा कति हुन्छ, 10/6 = 4 भयो, 11 × 3 = 84 आयो। अब यहाँ कम्पेयर गर्ने यो सेलिङ प्राइस र कस्ट प्राइसमा हाम्रो कुन चाहिँ ठुलो छ, कस्ट प्राइस ठुलो छ, कस्ट प्राइस ठुलो हुन्छ छ भने हाम्रो के हुन्छ त, लस पर्सेन्टको फर्मुला सिपी माइनस एसपी बाई सिपी इन्टु 100%। सिपी माइनस एसपी भनेको हाम्रो के हो त, लस नै हो। सो सिपी भनेको कति छ त हाम्रो, रुपिज 100 माइनस एसपी भनेको कति छ त, 84 बाई सिपी भनेको कति हो त, रुपिज 100 इन्टु 100%, यो 100 क्यान्सल भयो, अनि रुपिज कति आउँछ माथि, 16 आउँछ, अनि तल रुपिज 1 हुन्छ इन्टु 1%, रुपिज पनि कटेपछि हाम्रो एन्सर कति आयो त, फाइनल एन्सर भनेको हाम्रो 16% आउँछ है। सो होप यो भिडियो तपाईँलाई धेरै नै युजफुल रह्यो होला। यदि मेरो भिडियो तपाईँलाई साँच्चै राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्दैनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त, आजलाई यति नै, सी यु इन द नेक्स्ट भिडियो, थ्याङ्क यू।